मच, थ्याङ्क यू. एकदम मिठो नाच्नुभयो तपाईँले, यस्तो राम्रो नाच्नुभयो नि अम्बामा, यस्तो राम्रो नाच्नु. हाम्रो साथीहरूको वाद्यवादन कस्तो लाग्यो दिदी हजुरलाई? एकदमै राम्रो, यस्तो राम्रो. मैले भनिनँ तपाईँहरूको राम्रो, त्यहाँ माथि यो जुन फुलमञ्जरीमा रामचन्द्रजीको गेटअप छ नि, तपाईँहरू सबै त्यही गेटअपमा आउनुभयो र झन् मैले त एक एकजना रामचन्द्रजी, मेरो आफ्नो जीवनका रामचन्द्रजी, यहाँ सयौँ रामचन्द्रजी देखेँ. मैले अहिले यो तिजको मौकामा, तिजको बेलामा, तिजको भाकामा विदेशमा बस्ने नेपालीहरू, अमेरिकामा बस्ने विशेष गरेर म जस्तै, र अरू देशमा, युरोपियन देशहरूमा, अस्ट्रेलिया, क्यानाडा, युरोपका विविध देशहरूमा, अरू देशहरूमा बस्ने नेपालीहरूको पनि मैले यहाँ चाहिँ एउटा समसामयिक तिजको गीत बनाएको छु. र यो गीत भन्छे बुढी ठुलो झड्के दिलहरी चाहियो, डलरमा तिर्नु पर्छ दुःख पाइयो. वर्ष दिनको तिजमा पनि विदेशमा बस्य छ, नाच्न गाउन कहाँ पाउनु मुगलान पैसा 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 छ. हाम्रो आफ्नै संस्कार सारङ्गी संसार, सारङ्गी संसार. नमस्कार, नमस्कार संसारभरिबाट. यति बेला सारङ्गी संसार युट्युब च्यानल, यसै गरी स्पेस फोके टेलिभिजन मार्फत हाम्रा हरेक गतिविधिहरूलाई, हाम्रा प्रस्तुतिहरूलाई हेर्दै आउनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष आज पनि हामी उपस्थित भएका छौँ, उही जोस, उही उमङ्ग र उही रमाइलो प्रस्तुतिसँगै. र हामी केही दिन अगाडिदेखि हामीले स्पेसल्ली हाम्रो रामप्रसाद खनाल दाजुका शब्द सङ्कलनमा रहेका गीतहरू, तिज विशेष प्रस्तुतिहरू यहाँहरू समक्ष राख्दै आइरहेका छौँ. र आजको भागमा पनि हामी सोही प्रक्रियालाई हामी जोड्न गइरहेका छौँ. र अब भने म आज धेरै नबोलिकन यो माइक्रोफोन सिधै मैले दाईलाई हस्तान्तरण गर्छु, र आजको केही भूमिका र आजको गीतको बारेमा केही कुराहरू राख्दै आजको प्रस्तुति अगाडि बढ्नेछ. दाई, मैले आज म केही पनि नबोलिकन सिधै हजुरलाई हस्तान्तरण गरेँ. धन्यवाद, धन्यवाद कमल भाइ, सारङ्गी संसार टिम र उपस्थित मेरा कलाकार भाइ बहिनीहरू, मित्रहरू सबैलाई धेरै धेरै धन्यवाद. मैले अहिले यो तिजको मौकामा, तिजको बेलामा, तिजको भाकामा विदेशमा बस्ने नेपालीहरू, अमेरिकामा बस्ने विशेष गरेर म जस्तै, र अरू देशमा, युरोपियन देशहरूमा, अस्ट्रेलिया, क्यानाडा, युरोपका विविध देशहरूमा, अरू देशहरूमा बस्ने नेपालीहरूको पनि मैले यहाँ चाहिँ एउटा समसामयिक तिजको गीत बनाएको छु. र यो गीत प्रस्तुत गर्ने अनुमति चाहन्छु. तिज आयो भन्छन् सबले काम गर्दा ठिक छ, तिज आयो भन्छन् सबले काम गर्दा ठिक छ, क्रेडिट कार्डका बिल आउँछन् तिर्दा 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 ठिक छ. भन्छे बुढी ठुलो छड्के दिलहरी चाहियो, डलरमा तिर्नु पर्छ दुःख पाइयो, डलरमा तिर्नु पर्छ दुःख पाइयो, डलरमा तिर्नु पर्छ दुःख पाइयो, वर्ष दिनको तिजमा पनि विदेशमा बस्य छ, नाच्न
गाउन कहाँ पाउनु मुगलान पैसा छ नाच्न गाउन कहाँ पाउनु मुगलान पैसा छ नाच्न गाउन कहाँ पाउनु मुगलान पैसा छ नाच्न गाउन कहाँ पाउनु मुगलान पैसा छ सापले झाडु लगाऊ भन्छन् काममा जाँदा त ठिक्कै लाग्छ स्यान्डविच र पिजा खाँदा त ठिक्कै लाग्छ स्यान्डविच र पिजा खाँदा त यस भन्दै मानिन्छ फुटे इङ्ग्लिस भए पनि धार्न जानिन्छ फुटे इङ्ग्लिस भए पनि धार्न जानिन्छ फुटे इङ्ग्लिस भए पनि धार्न कति भनम पिर बेदमा सबको माझमा कामका लागि हाजिर छ हुन्न भनम एकैछिनमा जाने जागिर छ हुन्न भनम एकैछिनमा जाने जागिर छ बैंकको ऋण मालेको हो मरी मरी काम गर्दै मोर्गेज दिएको छ तीस वर्ष घर को ऋण नपरी तो चिट्ठा हमलाई आउने भैनन् दिन पर्ने होइन कहिले नि कलरको सत्यनाश हुन्छ जहिले नि घाँटी सुक्छ बोल्दा बोल्दै बोलम कतिलाई
पठाइदे त्यो पठाइदे भन्छन् सधैँ घरकाले के बुझ्थे र हाम्रा पीरा व्यथा अर्काले सारी सबै चाहिन्छ के मतलब भयो उनलाई मागे पाइन्छ छोरीको पनि त्यस्तै सधैँ माग सुन्ने हो आफूले त फाटेको पाइन्ट भुन्ने हो आफूले त फाटेको पाइन्ट भुन्ने हो आफूले त फाटेको पाइन्ट भुन्ने भनम हजुर कलाई त सम्झि ल्याउँदा रुन मन लाग्छ मलाई त तिजको भाग चाहियो दाजुभाइले दिने मात्रै लिन कहाँ पाइयो गर्दै जान्छ जिन्दगी कस्तो देशमा जन्मिएछ भयो बन्दगी भयो बन्दगी कस्तो देशमा जन्मिएछ भयो बन्दगी कस्तो देशमा जन्मिएछ भयो बन्दगी बुझी देऊ न भगवान उडाइ देउला परे वा छत्र कोट थान रुमाल भेटियो परदेशी दाजुभाइको गीत मेटियो परदेशी दाजुभाइको गीत मेटियो परदेशी दाजुभाइको गीत मेटियो परदेशी दाजुभाइको गीत मेटियो भारतीय दाजुभाइको गीत भेटियो।
गीत मिटियो परदेशी दाजुभाइको गीतै मिटियो म विदेशमा बस्छु त्यसकारणले विदेशमा बस्ने दाजुभाइको पीडा मलाई थाहा हुन्छ तीजमा समसामयिक घटनाहरू र देखेका समाजमा देखिएका कुराहरूलाई पनि यसरी तीजको गीत बनाएर गाउने चलन छ मैले त्यही प्रयास गरेको हुँ र मलाई यो गीतमा साथ दिने मेरा बहिनीहरू जुनु बहिनी पूर्णकला कमला मिना अनि सुनिता अनि बहिनी लगायत सबै बहिनीहरू पछाडि पनि यहाँ धेरै राम्रा राम्रा कलाकार बहिनीहरू हुनुहुन्छ भाउजू पनि हुनुहुन्छ यता नवीन यता हाम्रो सिद्धार्थ बाबु अनि आरसी हामीले आरसी आरसी आरपीले आरसी भनेर बोलाउने रामचन्द्र काफले तपाईँलाई चिनाइ नै परेन अनि हाम्रो यान भाइ लगायतका सबै अगाडि बस्नुभएका नाच्न गाउन ताली बजाउन साथ दिनुभएका सबैलाई धन्यवाद र अन्तिममा सारङ्गी संसारको यो टिमलाई कमल बिक भाइ प्रतिमा बिक ताराकान्त बिक सहित सबै सबैको मैले चाहिँ नाम सबैको सबै सबैको भनेपछि बुझिहाल्नु हो सबैलाई धन्यवाद दिन्छु र विदेशमा बस्ने दाजुभाइहरूको तर्फबाट गाएको यो गीतबाट म बिदा चाहन्छु हस्त नमस्कार दर्शक महानुभावहरू पक्कै पनि आजको यो गीतले संसारभरि छरिएका तपाईँहरू जो आफ्नो बाध्यताले घर छोडेर परदेशमा हुनुहुन्छ तपाईँहरूको पनि मन कटक्क खायो होला हामी नेपालीहरू चाहे देशमै रोजगार भइदिएको भए कोही पनि विदेशिनु पर्ने थिएन हामी विदेशिनु रहर होइन बाध्यता हो चाहे पढाइको सिलसिलामा होस् चाहे रोजगारको सिलसिलामा होस् हामी आफ्नो घर छोडेर परदेशेका छौँ र चाडबाड आउँदा पनि घर सम्झेर गीत गाउँछौँ घरका गाउँघरका खबरहरू बुझ्छौँ र देशमा कस्ता कस्ता गीत निस्के त भनेर सुन्ने र बुझ्ने एउटा चासो चिन्ता सधैँभरि रहन्छ आज त्यही तिर्खा आदरणीय दाई रामप्रसाद दाजुले मेटाइदिनु भएको छ र भर्खरै हाम्रो रामचन्द्र दाई अलिकति हतारमा भएको हुनाले दाई बाहिरिँदै हुनुहुन्छ दाई धन्यवाद छ यो उपस्थितिको लागि हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ आजको उहाँको यो उपस्थिति हाम्रो लागि अत्यन्तै गरिमामय बनेको छ यस्तै उपस्थिति फेरि पनि रहोस् भन्न हाम्रो चाहना छ र आजको कार्यक्रम कस्तो लाग्यो यदि राम्रो लाग्यो भने सबैले एकचोटि जोरदार तालीले आजको कार्यक्रमको लागि धन्यवाद दिउँ हाम्रो यता वाद्यवादनमा रहनुभएका साथीहरूले जुनु दिदीको गीत नसुनिकन हाम्रो धितै मरेन सधैँभरि आउन पनि आउनुहुन्न एउटा गीत चाहिँ हामी बजाउँछौँ दिदीको गीत सुनौँ भन्ने एउटा चाहना राख्नुभएको छ त्यसैले यो मेरो मात्रै चाहना नभएर हामी सबैको चाहनालाई पक्कै पनि आज दिदीले पुरा गरिदिनुहुन्छ भन्ने एउटा आशा र विश्वाससहित हामी कार्यक्रमको अन्तिमतिर हुँदाहुँदै पनि हामी फेरि दिदीको एउटा गीत सुनेर हामी आजको लागि छुट्टिनेछौँ र फेरि हाम्रो अर्को भागमा हाम्रो भेट हुनेछ दिदी अब हाम्रो साथीहरूको रिक्वेस्टलाई पक्कै पनि स्वीकार गरिदिनुहुनेछ र यसै बिचमा हाम्रो नवीन दाईले जानकारी गराउनु भएको छ राष्ट्रिय भजन प्रतिष्ठान काठमाडौँ जिल्ला समितिका हाम्रा आदरणीय दिदीहरू ओमकारेश्वर भजन समूहबाट पाल्नु भएको छ यहाँहरू सबै सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ यो यसपालिको तिजको कार्यक्रममा यहाँहरूको यो उपस्थितिले पनि हामीलाई असाध्यै रमाइलो माहौल बनिरहेको छ अब पनि हामी जुनु दिदीको प्रस्तुतितर्फ लाग्न चाहन्छौँ दिदी धन्यवाद हाम्रो वाद्यवादक सम्पूर्ण भाइ साथी सबैजनालाई र विशेष गरी रामप्रसाद खनाल दाईलाई धेरै धेरै धन्यवाद आज दाईले दुई दिन अगाडि निम्ता दिनुभएको थियो भाउजू र साथै छोरी पनि आउनुभएको रहेछ बुहारी पनि आउनुभएको रहेछ म चाहिँ विशेष गरी दाईको साथसाथै ऊ सुषमाको चाहिँ एकदमै ठुलो फ्यान हो ऊ अगर आउँछ भने थाहा पाएको भए मैले सायद यो तिजको गीत चाहिँ ऊ आएपछि नै सुट गर्थेँ होला रातो टिकी मेरो भर्खरै आएको छ होइन यति राम्रो नाच्ने मेरो आरसीले जहिले भन्नुहुन्छ क्या त्यो गीतमा सुषमालाई गाउन डान्स गर्न भन न भन न भन्नुहुन्छ तर त्यो पाइराखेको छैन एक दिन हामी गर्नुपर्छ सहकार्य र दाईले चाहिँ विशेष गरी तिजको अलिकति मौलिकता हरायो भन्ने कुरामा चाहिँ एकदमै चिन्तित अनि अमेरिका बसेर पनि आफ्नो संस्कारलाई रत्तिभर नबिर्सिनेमा सायद बिरलै हुनुहुन्छ होला त्यसमा चाहिँ रामप्रसाद दाई अग्रपङ्क्तिमा आउनुहुन्छ त्यो चाहिँ मैले उहाँलाई धेरै फलो गरेर यो कुरा थाहा पाएको हाम्रो धेरै वर्षको चिनजान भयो र भाउजूहरू छोरीहरू छोराहरू बुहारीहरूलाई उहाँले यस्तो संस्कारमा अमेरिका गए पनि नेपालको माटोलाई एक रति पनि बिर्सिन दिनुभएको छैन त्यो अचम्म लाग्छ मलाई किनभने उहाँहरू आउँदाखेरि विभिन्न हाम्रो भेटघाट भइरहन्छ जहिले पनि चिन्तन उहाँको स्टेटस होस् चाहे जेसुकैमा पनि चिन्तन भनेको यो देशको चाहिँ कला संस्कृति बिग्रिने भयो भत्किने भयो भन्नेमै जहिले पनि हुन्छ र आज तिज विशेष हामी चाहिँ कार्यक्रममा छौँ तिज भन्ने बित्तिकै
दर खाने मात्रै होइन त्यहाँ भक्त के अरे भगवान्को भजन पनि आउँछ, व्रतका कुराहरू पनि आउँछन्, श्रीमानका कुराहरू पनि आउँछन्। त्यो आफैमा पनि शालीन भएको हुनाले चाहिँ यसलाई उच्छृङ्खल नबनाऊ भन्ने दाईको र हामी सबैको एउटा चाहिँ एउटै आवाज हो। त्यसैले गर्दा दसैँमा होली खेलियो भने के हुन्छ, तिहारमा रक्षाबन्धन गरियो भने के हुन्छ, अनि तिहारमा भनौँ न तिहारमा चाहिँ के भन्छ अक्षताको टिका लाएर हिँड्नुभयो भने मान्छेले के भन्छन्, र त्यस्तै गरेर तिजमा रतेउलीका गीत गाइयो भने के हुन्छ भन्ने एउटा चाहिँ यो हामी सबैले मनन गर्नुपर्छ भन्दै म चाहिँ रामचन्द्र काफ्लेज्यूले नै सङ्गीत भर्नुभएको, लक्ष्मण काफ्लेले शब्द गर्नुभएको हिमालयले ढाक्यो कान्छा यहाँ गाउँदैछु विशेष अनुरोधमा। यहाँ कोरस पार्टहरू पनि छ पूर्णजी लगायत सम्पूर्ण, र उहाँ बहिनी त एकदमै अहिले एकदम भाइरल एकदमै राम्रो स्वर रहेछ, यस्तो मिठो गाउने उहाँको दीपिका कस्तो राम्रो के अरे गीत होइन गीत अहिले कश्मीरे पछ्यौरी यस्तो राम्रो छ, यस्तो राम्रो स्वर भएको गायिकाहरू नेपालमा हुनुहुन्छ, एकदम म फ्यान भयो उहाँको। र पूर्णकलाजी लाग हाम्रो सुनितामी यहाँ सबैजना बहिनीहरूको यस्तो राम्रो आवाज जो नेपाल ब्लेस छ होइन दाई, कला संस्कृतिमा चाहिँ एकदम हामी धनी छौँ, यसलाई जोगाइराख्नु मात्रै पर्यो बस। सबै बजाउने भाइहरू जम्मै रामचन्द्र काफ्ले काफ्ले भनेर बसाएर छन् कनाप पो हो त, यस्तै यस्तै लुक्स छ नि त उहाँको म्युजिक भिडियोमा। Kill it.
यू सो मच थैंक यू सायद आज हामीले यो गीत सुन्न नपाएको भए हामी अपुरो हुनेथ्यौँ अधुरो हुनेथ्यौँ आज दिदीको यो गीतबाट र बहिनीको नृत्यबाट हामी असाध्यै भरिलो भएका छौँ आज एकदमै आनन्द भएको छ हामीलाई यो यति धेरै गर्मीको महसुसै भएन एकदमै शीतलता प्राप्त गरेको अनुभूति भयो दर्शक महानुभावहरु मिठो नाच्नुभयो तपाईँले यस्तो राम्रो नाच्नुभयो नि र आज हाम्रो जुनेदीज्यू पहिलोचोटि सारङ्गी संसारमा आउनुभएको हाम्रो साथीहरूको वाद्यवादन कस्तो लाग्यो दिदी हजुरलाई एकदमै राम्रो यस्तो राम्रो मैले भरिनँ तपाईँहरूको राम्रो त्यहाँमाथि यो जुन फुलमञ्जरीमा रामचन्द्रजीको गेटअप छ नि तपाईँहरू सबै त्यही गेटअपमा आउनु भएर झन् मैले त एक एकजना रामचन्द्रजी मेरो आफ्नो जीवनका रामचन्द्रजी यहाँ सयौँ रामचन्द्रजी देखेँ हाम्रो साथीहरू अझै रामचन्द्र दाईसँगैको गीत सुन्न आतुर हुनुहुन्थ्यो तर दाईको व्यस्तताले दाई निस्किहाल्नु भयो हामी अर्कोचोटि फेरि यो माहौल जुराउने प्रयास गर्नेछौँ दर्शक महानुभावहरू आजको प्रस्तुति कस्तो लाग्यो जस्ताको तस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला यो हाम्रो एउटा अत्यन्तै पारिवारिक जमघट भएको छ यो तिज विशेष कार्यक्रममा आज दिदीको यो प्रस्तुतिले पनि सुनमा सुगन्ध थपिएको छ आगामी दिनहरूमा अझै राम्रा प्रस्तुतिहरूसँगै उपस्थित हुने बाचा गर्दै आजको यो बसाइबाट पनि हामी छुट्टिन्छौँ हस्त नमस्कार ढुकी ढुकीको ता